प्रस्तुत छ 2078 साल चैत्र महिनाको 30 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेण प्रतिमम बुधम सौम्यम सौम्य गुणोपेतम तम बुधम प्रणमामि हम जयश्री हरि जय राधे। दैनिक झै म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष सदाझै उपस्थित भएको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल देवदेवताका साथै बुद्ध देवताको कृपा रहोस्, भगवान् श्री हरिनारायणको कृपा रहोस् र सबैको दिन आजको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरिसक्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि मिल्नेछ भने पञ्चाङ्ग खण्ड श्रवणले आज केही अशुभ हुने थियो भने शुभ हुनसक्दछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। पहिलेबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिच्न र अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल चैत्र महिनाको 30 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार ईसवीय सन् 2022 अप्रिल महिनाको 13 तारिक नल नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ वा द्वादशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:04 त्यस पछाडि त्रयोदशी मघा नक्षत्र आज बिहानको 7:46 त्यस पछाडि पूर्व फाल्गुनी। गण्डयोग आज बिहानको 9:44 त्यस पछाडि वृद्धियोग। भवकरण आज अपराह्नको 2:59 त्यस पछाडि बालवा। सिंह राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्षिक उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:44, सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भक्तपुरमा विश्व ध्वजोत्थान गर्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याहको 12:05 अपराह्नको 1:41 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:19 बिहानको 8:55 काल बेला बिहानको 8:55 बिहानको 10:30 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:44 बिहानको 7:19 शुभ बेला बिहानको 10:30 मध्याहको 12:05 यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा कुम्भ राशिमा शुक्र र मङ्गल, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा सूर्य र बृहस्पति, चन्द्रमादेखि नवौँ भावमा मेष राशिमा राहु र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह पाँचौँ भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईँहरूले ज्ञान प्राप्त गर्ने समय देखिएको छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ भने आफूले काम बनाउनका लागि बेलैमा निस्कनुहुन्छ काम धन्दा आदिमा भने लाभ लिन सक्नुहुनेछ। ज्ञान बुद्धि र विवेकलाई प्रयोग गर्न सके तपाईँहरूलाई भरपूर लाभ मिल्ने दिन देखिएको छ। शत्रुहरू पनि पराजित हुने दिन देखिएको हो। सोच र चिन्तनबाट समग्रमा फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज समाजमा तपाईँको बुद्धिको प्रशंसा हुन सक्छ, तपाईँको इज्जत बढ्न सक्छ। तपाईँले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा दोस्रा व्यक्तिहरूले साथीभाइ इष्टमित्र आदिले पनि साथ र सहयोग गर्छन् भन्ने समय देखिएको छ। आज बौद्धिक र साहित्यिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्ने देखिएको छ। सृजनात्मक क्षेत्रमा समय यापन हुने समय देखिएको हो भने ती काममा अगाडि बढिरहँदाखेरि तपाईँहरूले पूर्ण घाटा बेहोर्नुपर्ने समय भने होइन। आज ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्ने समय देखिएको हो। आफूले सिपमूलक कुनै पनि कामहरूमा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज प्रतिष्ठा पुरस्कार प्राप्तिका
लागि पनि योग बलियो देखिएको छ। केही सर सामग्रीहरुको जोहो गर्नुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आज रोकिएका पहिलेदेखि गर्न नभ्याएका कामहरुलाई अगाडि बढाउन चाहने व्यक्तिहरुका लागि राम्रो समय मान्न सकिन्छ। विशेष काममा फाइदा मिल्ने दिन तपाईहरुका लागि देखिएको हो। तर यति हो, तपाईहरुको अलि बेलुकाको समयमा चाहिँ हेलचक्रै पर्न बढ्न सक्छ अनि अलिकति तनाव र टेन्सन लिनुपर्ने अवस्था पनि बेलुकाको समयतिर रहन सक्छ। अलिकति बाणीमा तपाईहरुले कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्ने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। आज पूर्व दिशातिरबाट कुनै पनि दैनिक कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। नयाँ कामधन्दा आदिको सुरुवात गर्दाखेरि पनि तपाईँहरूले पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ। तर नयाँ कामधन्दा आदिमा अगाडि बढ्नु पूर्व जान्ने बुझ्ने आदिको राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईँहरूमा कन्फिडेन्ट पावर बढ्ने समय देखिएको छ। प्रवास क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त रहिरहने महानुभावहरूका लागि पनि खराब समय होइन। अलिकति चिट्ठाबाजी आदिबाट चाहिँ जोगिनुहोला, दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सही राशि मिथुन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। चौरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईँहरू कल्पना र भावनामा अलिकति ज्यादा केन्द्रित हुने देखिएको छ। आज तपाईँहरूले परोपकार र सामाजिक काममा दिनको सुरुवात खट्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ, मनमा आनन्दको अनुभूति पनि हुन्छ भन्ने समय देखिएको छ। तर तपाईँहरूको खेदो खन्ने व्यक्तिहरू चाहिँ सक्रिय रहन सक्छन् भन्ने समय देखिएको हो। आज बोलीको विपरीत अर्थ लाग्ने समय तपाईँहरूका लागि देखिएको छ। मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। आज तपाईँहरूले जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरू तपाईँहरूबाट टाढिन सक्छन्। तपाईँहरूले अरूका लागि परोपकार गरौँ भनेर अगाडि बढ्नुहुन्छ तर आफैलाई चाहिँ अरूले नराम्रो देख्न सक्छन्। यसमा तपाईँहरूले विचार पुर्याउनु होला, आफै सचेत भएर अगाडि बढ्नुपर्छ। आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय तपाईँहरूका लागि देखिन्छ। गोपनीय ढङ्गले गरेको कामबाट अथवा गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा तपाईँहरूलाई सफलता मिल्छ भन्ने समय देखिएको छ। तपाईँहरूले कुनै पनि योजना बनाउनुहुन्छ भने एकदम गोप्य तरिकाले अगाडि बढ्नुहोला। मैले यस्तो काम गर्दैछु भनेर सुनाउनतिर लाग्नुभयो भने शत्रुहरूले तपाईँहरूमा अलिकति केही न केही समस्या उत्पन्न गराइदिन सक्छन्। आज राम रमाइलोमा पनि ध्यान केन्द्रित हुनसक्छ तर तपाईँहरू घर परिवारका सदस्यहरूबाट अलिक टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आफ्नो कामलाई सम्मान गर्न सक्नुहुनेछ। आज तपाईँहरूले चाहिँ अलिकति पारिवारिक समस्यालाई हल गर्नका लागि पनि सक्रिय रहनुपर्ने समय देखिएको छ। आफूले बोलेका कुराहरू घर परिवारका सदस्यले पनि काट्न सक्छन् भन्ने समय देखिएको हो। आज घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुने समय त हो हुन त, तर लामो समयसम्म टिक्ने खालका सरसामानहरू छन् भने चाहिँ केही दिन केही समय पर्खिएर किनेको राम्रो हुनेछ। आजकै दिनमा चाहिँ तपाईँहरूले नयाँ चिजवस्तुहरू जोड्नु अनि तपाईँहरूले चाहिँ कुनै पनि नयाँ ठाउँमा लगानी लगाउनु चाहिँ त्यति उत्तम चाहिँ हुँदैन। आज तपाईँहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभए राम्रो हुनेछ। तपाईँहरूको शरीरमा पनि ऊर्जा थपिनेछ। गृहिणी वर्ग आदिले आज काममा व्यस्त रहनु पर्ला तर लाभ लिन अलिक गाह्रो पर्ला भन्ने समय देखिएको छ। आज तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिमा पनि केही न केही अल्छीपना बढ्न सक्छ। पठन पाठन आदिमा अगाडि बढ्दाखेरि काहीँ न काहीँ आफूले चाहिँ
लाभ नलिएको महसुस गर्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय देखिएको हो। कृषि क्षेत्र भने तपाईँहरूका लागि लाभदायक देखिएको छ। कृषि क्षेत्रमा अघि बढिरहनुहुन्छ भने राम्रो लाभ लिनुहुन्छ। यसको मतलब शुभ अङ्क चार अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 45% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज मनमा वैराग्यको भावना तपाईँहरूको हटेर जान्छ भन्ने समय देखिएको हो। अगाडि तपाईँहरू मानसिक तनाव र टेन्सनमा परिराख्नु भएको थियो भने आजको दिनमा ती टेन्सनहरू भुलाउने उपाय देखा पर्नेछ। तपाईँहरू केही हँसिलो खुसिलो भएर अगाडि बढ्ने प्रयत्न गरिरहँदा राम्रो पनि हुनेछ भन्ने समय देखिएको छ। सामाजिक क्षेत्रमा तपाईँहरू पनि एकदम सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। कामबाट तपाईँहरूलाई चाहिँ खुसी मिल्छ भन्ने समय देखिएको छ। मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि हुने समय तपाईँहरूका लागि देखिन्छ। सानो प्रयासले पनि भाग्योन्नतिको अवसर मिल्ने समय देखिएको छ। त्यसैले हेल्थ चेक नै गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ यहाँ भन्न सकिन्न। नत्र तपाईँहरू अलि सचेत बन्नुभएको छ, धैर्यवान भनेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूका लागि दिन आज केही हदसम्म भए पनि लाभदायक देखिएको छ। तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि, अनि तपाईँहरू स्वदेशमै हुनुहुन्छ, घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर काम गरिराख्नु भएको छ भने पनि लाभ लिन सक्नुहुनेछ। घरायसी कामधन्दा आदिमा खटिरहने व्यक्तिहरूले, गृहिणी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने समय देखियो। तर यति हो, अलि तपाईँहरूले बेलुकाको समयतिर चाहिँ खानपानलाई सुधार गर्नुपर्छ र आफूले बाणीमा केही कन्ट्रोल गर्नुपर्छ। यसो भए झै झगडा वाद विवाद आदिबाट बस्न सक्नुहोला। अब हेल्थ चेक नै गर्नुभयो भने चाहिँ फेरि बेलुकाको समयमा विवादमा पनि परिन्छ। धार्मिक र सामाजिक काममा अगाडि बढ्दाखेरि तपाईँहरूले अलि कहीँ खर्चमा पनि वृद्धि भएको महसुस गर्नुहुनेछ। तर पनि तपाईँहरूलाई खुसी नै मिल्छ, राम्रै ठाउँमा खर्च हुन्छ भन्ने समय देखिएको छ। दाजुभाइ र बन्धुबान्धव आदिको सल्लाह अनुसार गरिएको कामबाट तपाईँहरूलाई राम्रो हुनेछ। यदि तपाईँहरूले चाहिँ रोकिएका कामहरू छन् भने यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूले चाहिँ आजको दिनमा आफ्नो चाहिँ सम्बन्ध प्रागाढ बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूको चिन्जान हुनसक्छ अथवा कोही नयाँ व्यक्तिहरूसँग परिचय हुनसक्छ भन्ने समय देखिएको छ। निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अझ तपाईँहरूलाई राम्रो हुनेछ। छात्र विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। नयाँ साथी तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ। आज गर्नै पर्ने काममा तपाईँहरूले बेलैमा खट्ने प्रयत्न गर्नुभयो भने लाभ लिनुहुन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिको स्थिति पनि तपाईँहरूका लागि राम्रो देखिन्छ। अनि तपाईँहरूले चाहिँ खेलकुद क्षेत्रमा सक्रिय रहिरहनु भएको छ भने पनि राम्रो समय हो। पश्चिम दिशातिरबाट कामकार्य आदिको सुरुवात गर्नुभए तपाईँहरूलाई राम्रो हुनेछ। यदि नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुहोला। पुरानै कामधन्दा आदिलाई चाहिँ पश्चिम दिशातिरबाट सुरुवात गर्न सक्नुहुन्छ। यसको मतलब शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 70% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईँहरूले मेहनत गरेर अगाडि बढ्न सक्नुहुनेछ। केही दौडधुप गर्नु परे तापनि सफलता मिल्छ भन्ने समय देखिएको छ। अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ अलि तपाईँहरूले सचेत र सतर्क रहेर अगाडि बढे मात्र लाभ लिन सक्नुहुनेछ। आर्थिक पक्षमा उल्लेखनीय तपाईँहरूलाई लाभ मिल्ने देखिएको हो।
स्वादिष्ट व्यञ्जन प्राप्त हुने समय तपाईहरुका लागि देखिएको छ। खानपान का परिकार आदिलाई सुधार पनि गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। स्वास्थ्यमा केही समस्याहरु थिए भने यसमा केही सुधार आएको महसुस गर्नुहुन्छ। केही हदसम्म शरीरमा ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। आज हातमा अचानक सोच्दै नसोचेको केही धन अथवा केही वस्तुहरु प्राप्त हुन सक्छ भन्ने समय देखिएको छ। आजको दिनमा मित्र अथवा सहयोगी तपाईहरुका लागि असाध्यै सहायक बन्न सक्छन् भन्ने समय देखिएको हो। आज तपाईहरुले परिवारमा पनि मेलमिलापको वातावरण कायम गर्न सक्नुहुन्छ अथवा यो वातावरण कायम हुन्छ भन्ने समय देखिएको छ। आज हर्ष र प्रसन्नताका बीचमा तपाईहरुले समय व्यतीत गर्नुहुनेछ। राम रमाइलो आदिमा तपाईहरुको पनि ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने व्यक्तिहरुले काममा खट्नुपर्छ भन्ने समय देखिएको हो। तपाईहरुलाई चाहिँ सामान्य झिना मसिना समस्याहरु देखा पर्न सक्ला तर पनि लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुले हलुका पहेलो पहेलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले दैनिक काममा खटिरहनु भएको छ भने तपाईहरुमा अलिकति केही न केही सकस परेको महसुस हुनेछ अथवा शरीर भारी भएको जस्तो महसुस तपाईहरुलाई हुनेछ। ज्यादा गल्न सकिन्छ आजको दिनमा, विश्राम गर्ने प्रयत्न गर्नुहोला। आज गृहिणी वर्ग आदिका लागि भने राम्रो समय मान्न सकिन्छ। तपाईहरुले घरायसी ससाना कामधन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुले विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज प्रेमी प्रेमिका आदिका लागि पनि खासै खराब समय भने होइन, तपाईहरुले पनि लाभ लिन सक्ने समय देखिएको छ। कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले आज काममा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि पनि देखिन्छ। खेलकुद क्षेत्र पनि ठिकै छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव चन्द्र, शुभ रंग हलुका पहेलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता कुल देवता, कार्य सिद्धि मंत्र ओम कुल देवाय नमः। यो मंत्रलाई कम्तीमा 19 पटक जप्तै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहने छ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईँहरूले गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्छ भन्ने समय देखिएको छ। आज मनमा देखिएका निराशा र खिन्नता हटेर जान्छ भन्ने समय देखिएको हो। तपाईँहरूले गरेका कुनै पनि कामधन्दा आदिमा दोस्रो व्यक्तिले साथ र सहयोग गर्छन्, सहयोगी आदिले साथ दिन्छन् भन्ने समय देखिएको छ। आँटे हाँके ताकेका कामहरू तपाईँहरूको बन्दै जान्छ भन्ने समय देखिएको हो। आज तपाईँहरूले चाहिँ कुनै पनि बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। अझ व्यवसायतर्फ नै तपाईँहरूको आकर्षण बढ्छ कि भन्ने समय देखिएको चाहिँ हो। आज दुःख सुख आय व्यय सफलता असफलता प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ झन्डै उस्तै उस्तै रहने दिन देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले अन्न फलफुल आदिको बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने आजको दिनमा सामान्य लाभ लिन सक्ने समय देखिएको छ। तपाईँहरूले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय देखिएको छ। तपाईँहरू पनि सामाजिक अभियन्ताका रूपमा कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। केही नयाँ जिम्मेवारी हात पार्ने मौका तपाईँहरूलाई मिल्ने देखिएको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व तपाईँहरूले सम्हाल्नुपर्ने अवस्था
देखिएको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि मान्न सकिन्छ। नाम दाम इनाम इज्जत प्रतिष्ठा आदि तपाईहरुले कमाउन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज हलुका रातो रङको प्रयोग गर्नु तपाईहरुका लागि शुभ हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि शुभ समय चाहिँ मान्न सकिन्छ। तर अलि बढी ज्यादा तपाईहरुको हेलचक नै पना पनि रहन्छ भन्ने समय देखिएको हो। पूर्व दिनमा अलि केही तयारी गरेर अगाडि बढ्नु भएको छ भने राम्रो लाभ तपाईहरुलाई मिल्छ भन्ने समय देखिएको छ। तपाईहरुले चाहिँ आज खर्च वर्च आदिमा अलि कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। तपाईहरुका लागि पनि खर्चको स्थिति चाहिँ केही न केही वृद्धि हुने देखिएका कारणले गर्दा यसमा चाहिँ विचार गर्नुहोला। आज तपाईहरुले साथीभाइ आदिसँग घुलमिल हुने समय पनि देखिएको छ। आज तपाईहरुको शरीरमा पनि केही ऊर्जा थपिने देखिएको हो। पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ अथवा तपाईँहरूले नयाँ कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय चाहिँ होइन। तर अलि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई दिन राम्रो हो। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12 भावमा रहिरहेको अवस्था हो। द्वादश स्थानेरुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईँहरूले प्रवास क्षेत्रमा बसेर दैनिक काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूले सामान्य लाभ लिन सक्ने समय देखिएको छ। अथवा स्वदेशमै बसेर तपाईँहरूले चाहिँ विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदि गर्ने काम गर्नुहुन्छ भने तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। दान पुण्य आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुनेछ। परोपकारका क्षेत्रमा लगानी हुन सक्ने सम्भावना देखिएको हो। दूरदराजमा रहेका आफन्तसँगको सम्बन्ध तपाईँहरूका लागि राम्रो रहन्छ भन्ने स्थिति देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा परोपकारी बन्ने समय देखिएको हो। अरूका लागि सहयोग गर्नका लागि तपाईँहरू तयार त रहनुहुन्छ तर तपाईँहरूले पनि अरूका लागि राम्रो गरिरहँदा दोस्रो व्यक्तिले तपाईँहरूलाई नै उल्टै नराम्रो गरिरहन्छन् कि यस्तो अवस्था आउन सक्दछ। त्यसैले आजको दिनमा आफूले कसलाई के गर्दैछु भन्ने आफूले अलिकति केही न केही सोचेर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज तर्क बहस र विवादमा तपाईँहरू पर्न सक्ने समय देखिएको हो। आज विवादित विषयहरूबाट झै झगडा आदिबाट बस्ने अलिकति टाढा रहने प्रयत्न गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज दर्शन र अध्यात्मतर्फ लाग्नका लागि अरू दोस्रो व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई केही न केही प्रेरणा दिन्छन् अथवा तपाईँहरूलाई प्रेरणा प्राप्त हुन्छ। अरूले चाहिँ तपाईँहरूलाई चाहिँ केही न केही साथ दिन्छन् भन्ने समय देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय देखिएको छ। घर परिवारका सदस्यहरूसँग तपाईँहरूले घुलमिल हुने समय त हो तर आज उनीहरूको आवश्यकता पुरा गर्नका लागि तपाईँहरू तम तयार भइरहनुपर्छ भन्ने समय देखिएको छ। निलो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ भन्ने स्थिति देखिएको छ। आज तपाईँहरूले दिनको सुरुवातमा चिन्ता र छटपटी बढेको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थिति तपाईँहरूमा आउने देखिएको हो। त्यसैले अलि धैर्यवान रहनु तपाईँहरूका लागि राम्रो हुनेछ। आज तपाईँहरूले चाहिँ कुनै पनि दैनिक कामधन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभए विशेष राम्रो हुनेछ। नयाँ कामधन्दा आदिको सुरुवात गर्नु चाहिँ तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। नयाँ क्षेत्रमा लगानी गर्नु पनि त्यति साह्रो राम्रो चाहिँ हुँदैन। तपाईँहरू अलि वैदेशिक क्षेत्रमा रहेर चाहिँ कतै लगानी गर्नुहुन्छ भने त्यस्तो साह्रो घाटा नहोला। तर तपाईँहरू स्वदेशमै हुनुहुन्छ भने चाहिँ पार्टनरसिपमा अगाडि बढ्दाखेरि पनि आफूलाई घाटै हुन्छ भन्ने खालको समय देखिएको छ। आज प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थी वर्ग आदिले पनि आत्तिन सक्ने समय हो। विद्या बुद्धिको विकासमा कमी भएको महसुस गर्नुहुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला।
आजको दिनको भाग्यफल 40% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 11 भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय शुभ समय मान्न सकिन्छ। सामाजिक क्षेत्रबाट तपाईँहरूलाई प्रशंसा मिल्न सक्छ भन्ने समय देखिएको हो। तपाईँहरू पनि सामाजिक अभियन्ताका रूपमा अघि बढिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने अरूको साथ सहयोग तपाईँहरूलाई मिल्छ भन्ने समय देखिएको छ। आज प्रशंसा पुरस्कार प्राप्तिका लागि पनि राम्रो समय मान्न सकिन्छ। प्रतिस्पर्धीहरू परास्त हुने समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूले स्वतः हार खान्छन् भन्ने समय देखिएको छ। उत्साहमा वृद्धि हुने समय तपाईँहरूका लागि देखिएको हो। दैनिक उद्योग धन्दा आदिमा अगाडि बढिरहँदा तपाईँहरूलाई राम्रो हुन्छ, शुभफल मिल्छ भन्ने समय देखिएको छ। सरकारी पद ओदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। राज्य पक्षबाट केही लाभ मिल्ने समय तपाईँहरूका लागि देखिएको छ। रोकिएका केही सरकारी कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने विशेष तपाईँहरूका लागि राम्रो देखिएको छ। आज तपाईँहरूलाई साथीभाइ इष्ट मित्र सहयोगी आदिले साथ दिन्छन् सहयोग गर्छन् भन्ने समय देखिएको हो। अनि तपाईँहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईँहरूले ध्वाँसे अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुनेछ। यसरी अगाडि बढ्दा तपाईँहरूको शरीरमा ऊर्जा पनि थपिनेछ। दैनिक तपाईँहरूले कामधन्दा आदिलाई अगाडि बढाइरहँदाखेरि तपाईँहरूले चाहिँ बिहानको समयमा काम सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला अथवा पश्चिम दिशातिर फर्किएर गर्नुहोला। तपाईँहरूले नयाँ काम आदिको थालनी गर्न चाहनुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुपर्ने हुन्छ। आज तपाईँहरूले घर परिवारका सदस्यहरू पनि सकारात्मक भएको महसुस गर्नुहुनेछ। बालबच्चा आदिबाट अभिभावक वर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्ने समय देखिएको छ। आमाको सल्लाह अनुसार केही काम गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थीवर्ग आदिले पठन पाठनमा सक्रिय रहनुहुन्छ भने लाभ लिनुहुन्छ, तपाईँहरूलाई चाहिँ शुभफल मिल्छ भन्ने स्थिति देखिएको छ। आज तपाईँहरूले अलि प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आफूले आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 10 भावमा रहिरहेको अवस्था हो। 10 स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईँहरूले आफ्नो क्षमता अनुसार अगाडि बढ्ने प्रयत्न गर्नुभए राम्रो हुनेछ। जीवनसङ्गीसित रहेका वैचारिक मतभिन्नता आदिको समाप्ति हुने दिन तपाईँहरूका लागि देखिएको छ। कल्पना र भावनामा तपाईँहरू केन्द्रित हुनुहुन्छ भन्ने समय देखिएको हो। प्रेम सम्बन्धलाई तपाईँहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज खानपिनको समय भने केही फेरबदल हुने दिन तपाईँहरूका लागि देखिएको हो। अनि सामाजिक क्षेत्रमा तपाईँहरू पनि खटिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि सफलता मिल्ने देखिएको छ। आज सोच्दै नसोचेको उपलब्धि आफूलाई मिल्ने देखिएको छ। व्यवसायिक तपाईँहरू कुनै पनि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ अथवा व्यवसाय तपाईँहरूले गर्दै हुनुहुन्छ भने व्यावसायिक जीवन तपाईँहरूका लागि राम्रो रहन्छ भन्ने समय देखिएको छ। आज तपाईँहरूले सानातिना झिना मसिना
घरायसी समस्याहरूलाई हल गर्नका लागि खट्नुपर्ने समय पनि देखिएको हो। आज तपाईँहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज मातासँगको सम्बन्धलाई तपाईँहरूले सुधार गर्नुपर्छ भन्ने समय देखिएको छ। आज तपाईँहरूले चाहिँ प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ र स्याबासी प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईँहरूले सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईँहरूलाई विशेष राम्रो हुनेछ अनि दैनिक कामधन्दा आदिको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभफल मिल्छ भन्ने समय देखिन्छ। नयाँ कामकाज आदिको सुरुवात गर्न चाहे चाहिँ पूर्व दिशातिरबाट गर्नुपर्ने हुन्छ। आज छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि शुभ समय मान्न सकियो। तपाईँहरूले पनि सिन्दुरे रङको अधिक प्रयोग गर्नुभयो भने विशेष राम्रो हुनेछ। तपाईँहरूका चाहिँ केही न केही समस्याहरू हल हुन्छ भन्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले अग्रज व्यक्तिहरूको आशीर्वाद ग्रहण गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई केही हदसम्म शुभ पनि हुनसक्छ। आज तपाईँहरूले घर गृहस्थमा काम गर्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय देखिएको छ। आज तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफ्नो देश काल समय परिस्थिति अनुसार चल्दै हुनुहुन्छ भने राम्रो लाभ तपाईँहरूलाई मिल्छ भन्ने समय देखिएको छ। खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले ज्यादा नआत्तिकन आफ्ना दैनिक काममा खट्ने प्रयत्न गर्नुभए राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिलिरहेको अवस्था छ। आज बौद्धिक क्षमताको प्रस्फुटन तपाईँहरूमा हुने देखिएको छ। आजको चिन्तन र विचारले तपाईँहरूले काम गर्न सक्नुहुनेछ अथवा तपाईँहरूले गरेका कामधन्दा आदिमा पनि अरूको केही न केही ध्यान केन्द्रित रहन्छ भन्ने समय देखिएको छ र तपाईँहरूले आफ्नो विचारले अरूलाई पनि प्रभावित बनाउन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। धार्मिक काममा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय, शुभ समय मान्न सकिन्छ। आज खर्च वर्च आदिमा अलिक कन्ट्रोल गरेर काममा अघि बढ्नुहुन्छ भने लाभ लिनुहुन्छ भन्ने समय तपाईँहरूका लागि देखिन्छ। मान सम्मान र प्रतिष्ठामा केही हदसम्म वृद्धि हुने समय चाहिँ देखिएको छ। विगतमा भएका गल्ती कमी कमजोरी आदिलाई सच्याउने मौका तपाईँहरूलाई प्राप्त गर्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईँहरूले चाहिँ गरिब दिन दुखी असहाय आदिलाई केही न केही प्रसन्न तुल्याउनु भयो भने तपाईँहरूलाई राम्रो हुन्छ, शुभफल मिल्छ भन्ने समय पनि देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईँहरू सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिने समय चाहिँ देखिएको छ। अलि डर र त्रास भने तपाईँहरूमा आज रहन्छ भन्ने समय देखिन्छ। नियम र अनुशासन आदिको उल्लङ्घन नगरिकन तपाईँहरू आफ्नो काममा अघि बढ्नुहोला। आफ्नो केही गल्तीहरू छ भने यसलाई सच्याउने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आज तपाईँहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसो गरे तपाईँहरूको शरीरमा ऊर्जा थपिन्छ, स्वास्थ्यमा देखिएका केही समस्याहरूमा कमी आउन सक्ने देखिन्छ। अब तपाईँहरूले चाहिँ दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभए तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईँहरूले आफ्नो बुद्धिको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज सन्ततिवर्ग आदिबाट पनि
सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईँहरूको चाहिँ केही न केही ज्ञानको अथवा तपाईँहरूको बुद्धिको लेखाजोखा हुन्छ भन्ने समय देखिएको छ, अथवा तपाईँहरूले गरेको क्रियाकलापको पनि लेखाजोखा हुन्छ भन्ने समय देखिएको छ। श्रमिक वर्ग आदिका लागि राम्रो समय हो, श्रम गरिरहँदाखेरि राम्रो मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहनु पर्ने समय हो। आजको दिनमा अलि बढी ज्यादा नयाँ नयाँ खोज अनुसन्धान आदिमा अगाडि बढ्ने सोच विचार राख्नुहुन्छ कि केही नयाँ ज्ञान लिनका लागि अघि बढ्नुहुन्छ कि भन्ने समय देखिएको छ। नातिनुहोला। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कत्तिको शुभ रहला त भन्दा, आज तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। आज तपाईँहरूको मन अलि बढी ज्यादा चञ्चल रहने देखिएको छ। आज कुनै पनि महत्त्वपूर्ण काम छ भने तपाईँहरूले दिनको सुरुवातमा नै ती कामहरूमा अगाडि बढ्ने प्रयत्न गर्नुभए राम्रो हुनेछ। यदि अल्छी गर्नुहुन्छ, अलि ढिलो ढिलो मात्र काममा निस्कनुहुन्छ भने आज आफूले सोचेको उपलब्धि लिन निकै गाह्रो पर्छ है, हम्मे पर्छ है भन्ने खालको समय देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट तपाईँहरूलाई सामान्य मात्र फाइदा मिल्न सक्छ, दैनिक गुजारा चलाउन सक्नुहुन्छ, तर धनको जोहो हुन भने अलिक कठिन छ है भन्ने समय देखिएको छ। आज विरक्तिका भावना तपाईँहरूमा सञ्चरण हुने समय देखिएको हो। तपाईँहरूले आज एक्लै खटेर काम गर्नुपर्ने समय पनि देखिएको छ। साथीभाइ आदिले सुरुवातमा यसो सहयोग गरेर जस्तो चाहिँ गर्छन् तर फाइदा लिन सक्छन् यसमा भने विचार पुर्याउनुहोला। आज अरूको भार मात्र पर्नु तपाईँहरूका लागि पटक्कै राम्रो हुँदैन। वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त रहिरहने महानुभावहरूका लागि राम्रै समय मान्न सकिन्छ। अरूको काम गरेर आफूले लाभ लिँदै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि खासै फरक पर्ने समय, खासै खराब समय होइन। आज तपाईँहरूले चाहिँ अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्ने समय देखिएको छ। गृहिणी वर्ग आदिले अलि बढी ज्यादा सोच विचारका साथमा आफ्ना काममा अगाडि बढ्नुहोला, आफूले भनाइ खानुपर्ने अवस्था आउन सक्छ। वाद विवाद झै झगडा आदिबाट बस्ने प्रयत्न गर्नुहोला। आजको दिनमा यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईँहरूले आफ्नो क्षमतालाई अलिकति केही न केही वृद्धि गराउने प्रयत्न गर्नुहोला, आफू हँसिलो खुसिलो भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज तपाईँहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने बाढीमा कन्ट्रोल गर्नुहोला। जिद्दीपना र हठीपनालाई त्यागेर अगाडि बढ्ने व्यक्तिहरूले, सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन्छन्। आज तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। आज तपाईँहरूले जतिसुकै अरूका लागि राम्रो काम गरे तापनि अरूले राम्रो देख्दैनन् भन्ने स्थिति तपाईँहरूका लागि देखिएको छ। आफूलाई घाटा अरूले लगाउन सक्छन् भन्ने समय देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अल्छी गरिरहन सक्ने सम्भावना देखिएको छ। पठन पाठन आदिमा ध्यान केन्द्रित त्यति साह्रो हुँदैन कि तपाईँहरूको पनि मन भड्किन्छ कि भन्ने स्थिति देखिएको छ। आजको दिनमा तपाईँहरूले आफूले केही ज्ञान छ भने त्यो ज्ञानलाई प्रयोग गर्ने, त्यो सिपलाई प्रयोग गर्ने प्रयत्न गर्नुहोला र हल्का कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गले पनि यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईँहरूलाई राम्रो पनि हुन सक्दछ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 45% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि
आजको दिन आजको समय कस्तो रहला कत्तिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा हाके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। अलि कडा मेहनत र परिश्रम चाहिँ गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा तपाईहरु संलग्न रहन सक्ने समय पनि देखिएको छ। आज बिहानको समयमा तपाईहरुमा सकारात्मक सोच विचार आउँछ भन्ने समय देखिएको छ। आज आनन्द र प्रसन्नताको संचार तपाईहरुमा हुने देखिएको छ। हर्षित रहन सक्ने समय पनि देखिएको हो। तर ज्यादा तपाईहरु उक्साने हौसाने काम चाहिँ नगर्नु होला। आज विलासिताका भावनाहरू तपाईहरुमा जागृत हुने पनि देखिएको छ। आज निर्णय क्षमताको प्रशंसा तपाईहरुको हुन सक्छ। तपाईहरुले सही निर्णय लिएर कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। प्रेम र प्रणय प्रसंगका लागि पनि उचित समय राम्रो समय तपाईहरुका लागि मान्न सकिन्छ। दम्पति बीचका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। आज पति पत्नी बीचमा केही घर सल्लाह गरेर तपाईहरुले केही काम गर्नुहुन्छ भने राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। मामली अथवा ससुराली आदिबाट पनि तपाईहरुलाई केही राम्रो हुन सक्दछ भन्ने समय देखिएको छ। आज तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरुको इच्छा आकांक्षा पूरा गरिदिनुपर्ने समय पनि देखिएको छ। तपाईहरुले धैर्यवान बन्ने प्रयत्न गर्नुपर्छ। आज सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। तपाईहरुले यसो गर्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने समय देखिएको छ। केही स्वास्थ्यमा समस्याहरू थिए, रोग व्याधहरू थिए भने यसमा पनि कन्ट्रोल हुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि राम्रो समय उचित समय तपाईहरुका लागि मान्न सकिन्छ। तपाईहरुले आजको दिनमा खानपान आदिलाई सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले पनि सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। आज प्रेमी प्रेमिकालाई पनि आत्तिनुपर्ने समय होइन, तपाईहरुले पनि सम्बन्ध सुधार गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने आज अलिक खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय हो भने खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क सात अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सही राशि मिथुन, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला कत्तिको शुभ रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईँहरूले विशिष्ट व्यक्तिहरूबाट प्रभावित बन्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूसँग तपाईँहरूले चाहिँ घुलमिल हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले चाहिँ धार्मिक र आध्यात्मिक क्षेत्रमा केही न केही चासो देखाउनुहुन्छ भन्ने समय पनि देखिएको हो। आफूलाई प्रतिष्ठा प्राप्त हुन्छ भन्ने समय देखिएको छ। बन्धु बान्धव साथीभाइ आदिले तपाईँहरूलाई कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय पनि देखिएको हो। विवादित विषयलाई हल गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले चाहिँ केही हदसम्म आफूले घर परिवारका सदस्यको समस्यालाई हल गर्नका लागि अहम भूमिका निर्वाह गर्नुपर्छ भन्ने समय देखिएको छ। इष्ट मित्र आदिले तपाईँहरूको प्रशंसा गर्छन् भन्ने समय देखिएको हो। आज सन्तति वर्ग आदिबाट तपाईँहरूलाई सुख र सन्तोष सामान्य रूपमा प्राप्ति हुन्छ भन्ने समय देखिएको हो। बौद्धिक र चिन्तनमूलक काममा तपाईँहरूको सक्रियता बढ्ने समय पनि देखिएको छ। आज तपाईँहरू प्रवास क्षेत्रमा बसेर दैनिक कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ
भन्ने समय देखिएको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनहरू, केही समस्याहरूलाई सुधार गर्न पाउँदा तपाईँहरू खुसी रहन सक्ने समय पनि देखिएको हो। आज तपाईँहरूमा केही न केही शरीरमा ऊर्जा प्राप्ति हुन्छ भन्ने समय चाहिँ देखिएको छ। प्राविधिक काममा विशेष सफलता मिल्ने समय तपाईँहरूका लागि देखिएको छ। आभूषण, श्रृङ्गार आदिमा चाहिँ तपाईँहरूले चाहिँ यी चिज वस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ भने, अथवा तपाईँहरूले चाहिँ फेसन डिजाइन आदिका क्षेत्रमा काम गर्नुहुन्छ, अथवा सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन्छ भन्ने समय देखिएको छ। अथवा त्यसै क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरूका लागि शुभ समय हो। सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला, यसो गर्नुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि विशेष सेतो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ। अनि तपाईँहरूले दक्षिण दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुभए राम्रो हुनेछ। तपाईँहरूले नयाँ कामधन्दा आदिको सुरुवात गर्नु पर्यो भने चाहिँ पूर्व दिशातिरबाट गर्नुहोला। आज प्रेमी प्रेमिकाका लागि केही हदसम्म राम्रो समय मान्न सकिन्छ, तर बेलुकाको समयमा चाहिँ पति पत्नी बिचमा पनि अलिक केही टकराव आउँछ कि, प्रेमी प्रेमिकाका बिचमा पनि केही विचार मिल्दैन कि भन्ने समय हो। रिस रागमाथि कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। बेलुकाको समयमा चाहिँ आफूले जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरूले तपाईँहरूको ज्वरो काट्न सक्छन् भन्ने समय हो। कृषि क्षेत्र भने राम्रो छ, अनि तपाईँहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूलाई पनि सामान्य ठिक समय हो। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता भगवान् शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।